सम्पूर्ण दर्शक महानुभावहरूलाई विवेक गुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू जहाँ तै हुनुहुन्छ आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। विवेक गुरुङ च्यानल मार्फत विभिन्न नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। जुन भिडियो तपाईहरू हेरिसकेपछि अन्तमा यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। तपाईहरूले सकेसम्म म घुमेका ठाउँहरूको जुन मैले जानकारी भएको मेरो बुद्धि र क्षमताले भ्याएसम्म तपाईहरूले प्रस्तुत गर्ने जमर्को गर्छु र अन्तमा यो भिडियोलाई सब्स्क्राइब गरेर साथ दिनुहोला। नमस्ते, सबैजनालाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। जुन विश्वमा कोरोना भाइरसले आक्रान्त परिरहेको यो समयमा नेपालमा भइरहेको यो बन्दबन्दीको समयको सदुपयोग गर्दै हामीले निरन्तर रूपमा जुम डिस्कसन सिरिज चलाइरहेका छौँ। जुम डिस्कसन चलाउने सिलसिलामा आज 13औं सिरिजसम्म आइपुगेको छ। 13औं सिरिजसम्म आइपुग्दा हामी विभिन्न विद्वान मित्रहरूलाई विभिन्न विषयमा केन्द्रित भएर हामी निरन्तर रूपमा यसरी नै छलफल गरिरहेका छौँ। त्यसरी नै आज हामी नितान्त नयाँ विषयका साथमा विद्वान हाम्रो आफ्नै यो जुन आजको टपिक्समा जुन विद्वान मित्र हुनुहुन्छ उहाँ दाइले आजको जुन यो विषयमा केन्द्रित भएर आफ्नो प्रेजेन्टेसन राख्नुहुनेछ। त्यसपछि हामी दोस्रो हाफमा करिब हामी बिचमा 5 मिनट जति ब्रेक हुन्छ। त्यसपछि हामी फेरि यही आइडीमा जोइन भएर दोस्रो सेसनमा हामी क्वेसन एन्सर गर्नेछौँ। साथीहरू यो हरेक दिन 8:15 निरन्तर रूपमा नेपालमा बन्दबन्दी अवधिभरि चलाउने जुन उद्देश्यका साथ हामी निरन्तर रूपमा यसरी खटिरहेका छौँ। तसर्थ आजको जुन जात व्यवस्था विरुद्ध विद्रोह किन हुन सकेन भन्ने विषयमा केन्द्रित भएर जुन सामाजिक अभियन्ता राजकिशोर रजक दाईलाई आजको जुन यो सेसनलाई आफ्नो प्रेजेन्टेसन राखिदिनुको लागि अनुरोध गर्दै साथीहरू तपाईहरू एकदमै विद्वान मित्रहरू हुनुहुन्छ, धैर्यका साथ यो बहसमा जुन डिस्कसनमा सहभागी भएर सहयोग गरिदिनुको लागि अनुरोध गर्दै आजको सेसनलाई अगाडि बढाइदिनुको लागि आफ्नो प्रस्तुति राखिदिनुको लागि राजदारले अनुरोध गर्दछु भाइ। ओके, धन्यवाद। म चाहिँ यो स्क्रिन शेयर गरौँ हैन? हुन्छ हुन्छ दाइ, हुन्छ। ल देखियो? विद्रोह गरेको काउन्टर रिभोल्युसन जसलाई हामी भन्छौँ, जो बौद्धहरूले जुन रिभोल्युसन गरेका थिए त्यो रिभोल्युसनलाई पछि गएर पुष्यमित्र सुङले काउन्टर रिभोल्युसन गर्छन् र ब्राह्मणवादलाई स्थापित गर्छ भन्ने कुरा यहाँबाट देख्न सकिन्छ। त्यसपछि फाउन्डेसन अफ ब्राह्मणिजमको कुराकानी गर्नुभयो भने वेदमा खास गरेर ऋग्वेदको 10औं मण्डलामा पुरुषोक्त भन्ने एउटा चाहिँ विचारधारा छन् अथवा एउटा च्याप्टर छन्। त्यही पुरुषोक्तमा के भन्छ भन्दाखेरि एउटा विशाल मानवको मुखबाट ब्राह्मणको जन्म भयो, पाखुराबाट तपाईको क्षेत्रीको जन्म भयो, थाईबाट तपाईको वैश्यको जन्म भयो र पैतालाबाट तपाईको शूद्रको जन्म भयो भनेर त्यसरी तपाईको भ्रामक चिजहरू तपाईको उसको ऋग्वेदमा हेर्न सकिन्छ, जुन कुरा यहाँ चाहिँ सजिलै हामीले हेर्छौँ, त्यसको कोड गरेका छौँ हामीले। अनि त्यसपछि ब्राह्मण, क्षत्रिय, वैश्य यो 3 जुन छन् त्यो चाहिँ द्विज भन्छ र एकज यो भनेको शास्त्रको भाषा हो। द्विज भनेको कुराकानी के हो भने जसलाई हामीले ब्राह्मण, क्षत्रिय, वैश्य भन्छौँ त्यो सवर्ण भयो। सवर्ण भनेको जो चाहिँ वर्णभित्र छन्, वर्ण व्यवस्थाभित्र छन् र त्यसलाई हामीले द्विज भन्छन्। द्विज भनेको कुराकानी के हो भने त्यसको 2 चोटि जन्म हुन्छन्। एउटा आमाको कोखबाट जन्मिन्छ र अर्को उसलाई चाहिँ जनेउ हालेर चाहिँ जन्मिन्छन्, त्यही भएर उसलाई द्विज भने हो। सो आर्यहरूलाई खास गरेर सवर्णहरूलाई हामी द्विज भन्छौँ। तर जो यहाँको मूल निवासी थिए त्यो मूल निवासीहरूलाई जसलाई बहुजन पनि भन्छौँ हामीले, आदिवासी पनि भन्छौँ हामीले, त्यो मूल निवासीहरूलाई एकज भन्छौँ। उसको एकचोटि मात्रै जन्म हुन्छन् आमाको कोखबाट मात्रै। सो त्यो एकज मतलब जनेउवाला र बिना जनेउवाला अथवा सवर्ण अथवा अवर्ण पनि भन्न सकिन्छ। त्यो कुरा चाहिँ यो मेन फाउन्डेसन चाहिँ मनुस्मृतिको अथवा ब्राह्मणवादको चाहिँ देखिन्छ। त्यसपछि अलिकति कुराकानी गरियो भने के देखिन्छ भन्दाखेरि
अब अलि हिस्ट्री अफ मोर्टल कन्फ्लिक्ट बिट्विन बुद्धिज्म एन्ड ब्राह्मणिज्मको कुराकानीमा जानुभयो भने के देखिन्छ भन्दाखेरि यो साइलेन्ट फ्याक्ट अफ हिस्ट्री इज नथिङ बट द हिस्ट्री अफ स्ट्रगल अफ फोर सुप्रिमेसी बिट्विन ब्राह्मणिज्म एन्ड बुद्धिज्म। सो ब्राह्मणवाद र बुद्धिज्मको बीचमा जुन द्वन्द्वहरू भयो, जुन कन्फ्लिक्टहरू भयो, जुन त्यो नै हो मूल इतिहास अथवा मूल हाम्रो सोसियो पोलिटिकल हिस्ट्री हो। अरू बाँकी हिस्ट्री भनेको तपाईँको पछि गएर तपाईँको आर्यन हिस्टोरियनहरूले तपाईँले त्यसलाई चाहिँ मिसलिड गरेको इतिहास देखिन्छ। र त्यसमा अलिकति आर्यहरूको भारतवर्षमा पोलिटिकल हिस्ट्री भएको कतै देखिँदैन। तर आर्यहरू आउनुभन्दा अगाडि भारतवर्षमा खास गरेर तपाईँको के देखिन्छ, द राइज अफ नन आर्यन पिपुल, नागाजहरूको राज्य थियो, साम्राज्य थियो, नागाज भन्छ जसलाई, जो पावरफुल व्यक्तिहरू थियो। त्यसपछि द फर्स्ट ल्यान्डमार्क पोलिटिकल हिस्ट्री तपाईँको इमर्ज भएको त मगध भन्ने साम्राज्य, जसलाई शिशुनाग भन्ने सम्राटले चाहिँ त्यसलाई नेतृत्व गरेको थियो। र उनीहरूको तपाईँको त्यो मगधहरूको साम्राज्य 622 BC देखि लिएर 613 BC सम्म तपाईँको उनीहरूले रुल गरेको देखिन्छ। पछि गएर मगधहरूको लास्ट इम्पेयर जुन महानन्द थियो, उसलाई नन्द सम्राटले के गर्छन्, नन्दहरूले त्यसलाई हत्या गर्छन् र त्यसपछि नन्दहरूको तपाईँको साम्राज्य सुरु हुन्छन्। र ती नन्दको किङडमलाई तपाईँको चतुर्वर्ण भन्छन्। चन्द्रगुप्त मौर्य जुन मौर्य सम्राटको पहिलो सम्राट हो, त्यो चन्द्रगुप्त मौर्यले त्यसलाई पराजय गर्छन्, हत्या गर्छन्। र त्यसपछि चन्द्रगुप्त मौर्यको अथवा मौर्य सम्राटको तपाईँको फेरि सुरु हुन्छन्। र मौर्य भनेको शिशुनाग डाइनेस्टीको परिवारकै मान्छे चन्द्रगुप्त मौर्य थियो भन्ने कुरा देखिन्छ। यो मैले किन भनिरहेको छु भन्दाखेरि जबसम्म हामीले मौर्य सम्राटको हिस्ट्रीलाई राम्रोसँग बुझ्दैनौँ तबसम्म ब्राह्मणवाद अथवा ब्राह्मणवादले गरेको प्रतिक्रान्तिलाई हामीले बुझ्न सकिँदैनौँ। किनकि ब्राह्मणवादको जुन प्रतिक्रान्ति भयो, बुद्धको विरुद्धमा जुन प्रतिक्रान्ति गरे, त्यो कुरा चाहिँ मौर्य सम्राटसँग जोडिएको विषय हो। अब त्यसमा कुराकानी गर्दाखेरि मौर्य सम्राटमा खास गरेर अशोकको कुराकानी आउँछन्, जुन हामीले लुम्बिनीमा अशोक स्तम्भदेखि लिएर सारा कुराहरू तपाईँ देख्न सकिन्छ। अशोक सम्राटको कालमा के भएछ भन्दाखेरि अशोकले के गरेछ भन्दाखेरि बुद्धिज्मलाई स्टेटको रिलिजन भनेर घोषणा गर्छन् र यो विशाल साम्राज्यलाई तपाईँको साउथ एसियाको लेभलमा त्यहाँसम्म फैलाउने काम चाहिँ गर्छ, त्यो बाउन्ड्रीहरू। र अशोकले के गर्छ भन्दा ब्राह्मणहरूलाई सेकेन्डरी र सब्सिडियरी पोजिसनमा ल्याइदिन्छन्। उनीहरूलाई राज्यबाट जुन संरक्षण थियो त्यो संरक्षण पनि उनले खारिज गर्छन् र ब्राह्मणहरूलाई आम नागरिक जस्तै, आम मान्छे जस्तै उसको हैसियत चाहिँ आउँछ। र त्यसमा अशोकले के गर्छन्, यो जनावरको पशुको बलि दिने प्रथाहरूलाई बन्द गर्छन्। त्यसपछि तपाईँको विभिन्न यज्ञहरू हुने, विभिन्न महायज्ञहरू हुने, त्यस्ता सबै कुराहरू तपाईँको निषेध गर्छन्। त्यो निषेध गरिसकेपछि ब्राह्मणहरूको जुन मूल जीवकोपार्जनको आधार थियो, पशु बलि, त्यसपछि सोम बलि, त्यसपछि तपाईँको यज्ञहरू, पूजाहरू, अनुष्ठानहरू, ती सबै कुरा बन्द भइसकेपछि ब्राह्मणहरूको जुन जीविकोपार्जनको जुन मूल लिभिङ सोर्स अफ लिभिङ थियो, त्यो चाहिँ ठुलो सङ्कट हुन्छन्। र यो सङ्कट चाहिँ उनीहरूले 140 वर्षसम्म तपाईँको झेल्न बाध्य हुन्छ। यो भइसकेपछि ब्राह्मणहरूको बीचमा तपाईँको ठुलो असन्तुष्टिहरूको निर्माण हुन्छन्। त्यो असन्तुष्टिले गर्दाखेरि पछि गएर मौर्य सम्राटको जुन अन्तिम सम्राट हुन्छन्, बृहद्रथ जसलाई भन्छौँ हामीले, त मौर्य सम्राट भनेको तपाईँको चन्द्रगुप्त मौर्य पहिलो सम्राट भयो र त्यसपछि तपाईँको बृहद्रथ भनेको 10औं। अब त्यही भएर अहिले ब्राह्मणवादीहरूले के गर्छ भने दशहरा भनेर सुरु गरेको कारण के हो भने दशहराको मतलब हुन्छन् त्यो मौर्य सम्राट जुन 10वटा छन्, 10वटा सम्राटलाई हराएको भनेर दशहरा भनेर नाम दिएको देखिन्छ। सो पुष्यमित्र सुङ चाहिँ के गर्छ भन्दाखेरि सुङ गोत्रको हुन्छन्। सुङ भनेको सामवेदी ब्राह्मणहरू हुन्छन्। उनीहरूले चाहिँ पशु बलिमा विश्वास गर्ने, सोम बलिमा विश्वास गर्ने, यज्ञहरू, महायज्ञहरू आयोजन गर्ने, त्यस्ता कुराहरूमा उसको विश्वास हुन्छन्।
र पुष्यमित्र सुङले के गर्छन् भन्दाखेरि बृहद्रथ सम्राटको सेनापतिको रूपमा तपाईको प्रवेश गर्छन्। सुरुमा ब्राह्मणहरूलाई सेनामा प्रवेश गर्ने अधिकार थिएन। पछि गएर धेरै कुराहरू हुँदै गर्दाखेरि विवाह शादीको कुराहरू पनि आउँछन् र त्यसले के गर्छन् बृहद्रथको साम्राज्यमा के गर्छन् सेनापतिको रूपमा चाहिँ तपाईको प्रवेश गर्छन् र सेनापतिको रूपमा प्रवेश गरिसकेपछि बृहद्रथलाई चाहिँ छलपूर्वक राज्य हत्या गर्छन् पुष्यमित्र सुङले। र त्यो हत्या गरिसकेपछि त्यहाँबाट प्रतिक्रान्ति सुरु हुन्छन् ब्राह्मणवादको बौद्धको विरुद्धमा। बौद्ध सम्राटलाई चाहिँ हत्या गरेर अनि त्यसपछि तपाईको के गर्छन् त यो सारा कुराहरू चाहिँ सुरुवात गर्छन् र त्यहीबाट उसले के गर्छन् उसको आफ्नो छोरा जसलाई अग्निमित्र सुङ भन्छन् उसको छोराको अध्यक्षतामा एउटा कमिटी गठन गर्छन् र त्यो कमिटीहरूले के गर्छन् यो मनुस्मृति भन्ने जुन शास्त्र छन् त्यो शास्त्रको चाहिँ लेख्ने कामहरू गर्छन्। र यतिसम्म गर्छन् पुष्यमित्र सुङले कि त्यति बेला आम घोषणा गर्छन् कि एकजना बौद्ध भिक्षुको टाउको काटेर ल्याइसकेपछि 100 सोनाको सिक्का चाहिँ सुनको सिक्का चाहिँ दिने इनाम चाहिँ घोषणा गर्छन् र ठुला ठुला कराईहरू तपाईको तेल तताएर अनि भिक्षुहरूलाई जिउँदै तपाईको त्यो तेलमा हाल्ने अत्याचारहरू चाहिँ गर्यो जसले गर्दा यहाँबाट बौद्ध भिक्षुहरू तपाईको भागेर तिब्बत गयो, भागेर पूर्वतिर गए। पूर्वमा तपाईको हेर्नुभयो भने तपाईको भुटानतिर गए, त्यसपछि तपाईको बैंकक के भन्छन् पूर्व सारा संसारमा भिक्षुहरू यहाँबाट भागे, लखेटियो र लखेटिसकेपछि बौद्धहरूलाई चाहिँ तपाईको पुष्यमित्र सुङको उद्देश्य केवल राजनीतिक सत्ता कब्जा गर्ने मात्रै थिएन, बुद्धिज्मको ठाउँमा ब्राह्मणिज्मलाई स्थापित गर्ने कामहरू पनि गर्यो र जसको प्रोमोलगेसनमा मनुस्मृति भने कोड अफ लज पनि पुष्यमित्र सुङले नै त्यति बेला घोषणा गर्यो, लागू गर्यो। अब मनुस्मृति कसले लेख्यो कहिले लेख्यो भन्ने कुराहरू पनि हेर्नुभयो भने यसमा धेरै तपाईको के देखिन्छ भन्दाखेरि सचेततापूर्वक मनुस्मृति कसले लेखे त्यस्ता कुराहरू तपाईको कहीँ लेखिएन, त्यो एकदमै गोप्य राख्यो। तर विभिन्न कुराबाट अध्ययन गर्दाखेरि के देखिन्छ भन्दाखेरि मनुस्मृति तपाईको 170 BC देखि लिएर 150 BC को बीचमा त्यो बीचमा तपाईको मनुस्मृति लेखेको सुमति भार्गव भन्ने मान्छेले लेखेको रहेछ र त्यसले चाहिँ मनु भने त्यति बेलाको एकदमै प्रसिद्ध मान्छे थियो, रिनाउन्ड मान्छे थियो र उहाँको नामबाट मनुस्मृति भनेर नामाकरण गरियो। तर सुमित भार्गवकै छदम नाम के हो त मनुस्मृति मनु हो। मनु भनेको सुमति भार्गव नै हो, मनु भनेको त छदम नाम हो। अनि त्यो गरिसकेपछि तपाईको के देखिन्छ भन्दाखेरि 185 BC मा पुष्यमित्र सुङले त्यो प्रतिक्रान्ति गर्छन्, मौर्य सम्राटलाई हत्या गर्छन् र त्यसपछि ब्राह्मणवाद स्थापित गर्नको लागि मनुस्मृति भन्ने एउटा कोड अफ ल को रूपमा चाहिँ त्यसलाई अगाडि बढाउँछ भन्ने कुरा हो। यति कुरा गरिसकेपछि त्यसपछि के देखिन्छ भन्दाखेरि यो किन गर्यो अथवा पुष्यमित्र सुङले बुद्धिज्मको विरुद्धमा प्रतिक्रान्ति गरिसकेपछि 7 वटा मेजर कुराहरू उनीहरूले गर्नुभएको रहेछ। एउटा के रहेछ भन्दाखेरि प्रतिक्रान्तिबाट ब्राह्मणहरूको जुन अधिकार छन्, राइट टु रुल गर्ने, शासन गर्ने अधिकार स्थापित गर्छन् र त्यसपछि राज्य हत्या गर्ने कुरा पनि उसले अधिकार प्राप्त गर्छन्। दोस्रो के गर्छ भन्दाखेरि ब्राह्मण एज अ प्रिभिलेज्ड क्लासको रूपमा, प्रिभिलेज्ड पर्सनको रूपमा चाहिँ डिफाइन गर्छ र त्यसपछि वर्णलाई कास्ट हेरिडिटरीमा ट्रान्सफर्म गर्छ। मतलब पुष्यमित्र सुङ भन्दा अगाडि वर्ण व्यवस्था थियो, तर त्यो वर्ण व्यवस्था भनेको सबैको वर्ण चाहिँ निर्धारण हुन्थ्यो, त्यसको कुनै हेरिडेटरी थिएन। तर पछि गएर पुष्यमित्र सुङले के गरेछन् भन्दाखेरि वर्णलाई कास्टमा, कास्ट हेरिडेटरीमा ट्रान्सफर्म गर्छ। त्यसपछि के भन्छ यो कन्फ्लिक्ट र एन्टी सोसियल फिलिङहरू तपाईको डिफरेन्ट कास्टको बीचमा, सेग्रिगेसनको कुराहरू, सेपरेट लिभिङ स्पेसेसको कुराहरू, प्युरिटी इम्प्युरिटीको कुराहरू, सेपरेट नेबरहुडको कुराहरू जति छन् ती सबै कुरा त्यहाँ चाहिँ इनबिल्ट गर्छ र महिला र शूद्रलाई तपाईँको डिग्रेडेड पोजिसनमा हाल्छन्
र त्यसपछि तपाईको ग्रेडेड इनइक्वालिटी, सबभन्दा हामीले बुझ्नुपर्ने कुराकानी के छ भन्दाखेरि ग्रेडेड इनइक्वालिटीको कुरा। इनइक्वालिटी मात्रै होइन, ब्राह्मणहरूलाई के भयो भन्दाखेरि इनइक्वालिटीबाट मात्रै सन्तुष्ट भएन उनीहरू। ग्रेडेड इनइक्वालिटी मतलब क्रमिक असमानताको सिद्धान्तलाई के गरे त स्थापित गरे। यो क्रमिक असमानता के हो भने पछि हामी छलफल गर्छौँ। त्यसपछि के गरेछन्, सुरुमा वर्ण व्यवस्था भनेको अलिकति तपाईको कन्भेन्सनल थियो, फ्लेक्जिबल थियो। पछि पुष्यमित्र सुङले के गर्छन् भन्दाखेरि त्यसलाई लिगल र रिजिड बनाइदिन्छन्। सो यो रिजिड भन्ने कुरा चाहिँ पछि गएर भएको देखिन्छ। त्यसपछि हेर्नुभयो ट्रान्सफर्मेसन अफ वर्णाज इन्टु कास्ट भने जुन छ। अब यो कुराकानी हेर्दाखेरि तपाईले यो वर्ण व्यवस्थाको स्ट्रक्चर हेर्नुभयो भने द्विज भनेको ब्राह्मण, क्षेत्री, वैश्य भयो र शूद्र र अति शूद्र अथवा अछुत भनेर मूल निवासी एकज जुन छ त्यो कुरा चाहिँ देखिन्छ। तर अब यो विभिन्न कुराकानी हेर्दाखेरि नेपालमा पनि एकदमै कन्फ्युजन छन्, मान्छेहरू भ्रान्ति पनि छन्। यो वर्ण र कास्टलाई बुझ्ने सन्दर्भमा एकदमै कन्फ्युजन, एउटै भ्रान्ति चाहिँ देखिन्छन्। कतिपय सन्दर्भमा वर्ण र कास्टलाई सिनोनिमस रूपमा पनि बुझ्ने देखिन्छन्। तर यसको इसेन्समा गएर हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि वर्ण तपाईको के हुन्छ भन्दाखेरि वर्ण र कास्ट भनेको के हुन्छ भन्दाखेरि स्टेटस मतलब पद, समाजमा जुन पद हुन्छन् त्यो पद र त्यसपछिको तपाईको व्यवसाय, यो दुईटै कुरा के देखिन्छ भन्दाखेरि वर्णको दृष्टिकोणबाट यो दुईटै हेरिडेटरी होइन, वंशानुगत होइन। त्यति बेला के हुन्थ्यो भन्दाखेरि पद र व्यवसाय भन्ने कुरा चाहिँ विभिन्न समयमा तपाईको के देखिन्छ भन्दाखेरि वर्ण भनेको वंशानुगत थिएन। वर्ण के थियो भन्दाखेरि 3 चरणमा मात्रै यो कास्टमा चाहिँ ट्रान्सफर्म गरेको देखिन्छ। पहिलो चरणमा के हुन्थ्यो भन्दाखेरि एउटा कमिटी गठन हुन्थ्यो। त्यो कमिटीले के गर्थ्यो, गाउँमा जान्थे, गाउँमा गएर मान्छेको योग्यता आदि इत्यादि हेरेर मान्छेलाई चाहिँ वर्ण निर्धारण गर्थ्यो। तर त्यति बेलाको वर्ण के थियो भन्दाखेरि एक युग भन्छन्। त्यो हेर्नुभयो भने शास्त्रमा हो एक युग। त्यो एक युग भनेको के हो भन्दाखेरि 4 वर्षलाई एक युग भन्थ्यो। सो वर्ण के हुन्थ्यो भने मान्छेको 4 वर्षमा चेन्ज हुन्थ्यो। सो फर इक्जाम्पल यदि म शूद्र वर्णमा थिएँ भने 4 वर्षपछि म ब्राह्मण वर्णमा जान्थेँ। त्यस्तो चेन्जहरू हुँदा ब्राह्मण शूद्र पनि हुन्थ्यो। तर पछि गएर पुष्यमित्र सुङले के गरेछ भन्दाखेरि वर्णलाई हेरिडिटरी मतलब कास्टमा डिफाइन गर्यो भन्ने कुरा चाहिँ देखिन्छ। सो when I say Brahmanism converted Varna into caste, what I mean is that it made status and occupation hereditary. अम्बेडकरले भनेको कि वर्ण चाहिँ जातमा रूपान्तरण भयो भन्ने कुराको मतलब के हो भन्दाखेरि कि मान्छेको जुन सामाजिक हैसियत छ र मान्छेको जुन पेशा छ त्यसलाई चाहिँ वंशानुगत बनायो भन्ने कुरा चाहिँ बुझ्न चाहिँ जरुरी छ भन्ने देखिन्छ। त्यसपछि अलिकति 3वटा स्टेजमा वर्णलाई के गरेछन् त जातमा अथवा हेरिडेटरी वंशानुगत बनाएको देखिन्छ। पहिलो स्टेजमा के देखिन्छ, मनु र एउटा कमिटी हुन्थ्यो। त्यो कमिटीले के गर्थ्यो भन्दाखेरि तपाईको मान्छेलाई सँग कुराकानी गर्ने, उसको इन्टरभ्यू लिने, उससँग परिचय हुने, परिचय भइसकेपछि मान्छेको वर्ण चाहिँ समाजमा सेवा गर्ने हिसाबले चाहिँ वर्णको निर्धारण हुन्थ्यो। त्यो एक युगको हुन्थ्यो, 4 वर्षको लागि हुन्थ्यो। सो वर्णको अवधि पहिलो फेजमा के हुन्थ्यो, 4 वर्षको लागि हुन्थ्यो। 4 वर्षपछि ब्राह्मण चाहिँ शूद्र हुन्थ्यो, क्षेत्री चाहिँ शूद्र हुन्थ्यो, अरू चाहिँ ब्राह्मण हुन्थ्यो भने त्यो चेन्ज भइराखेको हुन्थ्यो। योसँग कुनै वंशानुगत सम्बन्ध थिएन। सेकेन्ड स्टेजमा के भयो भन्दाखेरि गुरुकुल भनेर आयो। त्यो गुरुकुलले के गर्थ्यो भन्दाखेरि मान्छेलाई गुरुकुलमा बच्चाहरूलाई तपाईको अध्ययन गर्ने एउटा स्कुल जस्तै भयो गुरुकुल, जहाँ 12 वर्षसम्म शिक्षा प्राप्त गर्नु पर्थ्यो र 12 वर्षसम्म शिक्षा प्राप्त गरिसकेपछि मान्छेलाई एउटा प्रोसेसबाट एउटा स्वतन्त्र सत्ता अथवा स्वतन्त्र ओके सो सुरु गरौँ। ओके सो मैले त्यो वर्ण व्यवस्था कसरी जात व्यवस्थामा रूपान्तरण भयो त्यसको स्टेजेसको कुरा गरिरहेको थिएँ। त्यो पहिलो स्टेजमा के हुन्थ्यो भन्दाखेरि 4 वर्षको लागि वर्ण चाहिँ परिवर्तन हुन्थ्यो। मतलब एकजना मान्छेको वर्ण चाहिँ 4 वर्षको लागि हुन्थ्यो। 4 वर्षपछि फेरि एउटा कमिटी आउँथ्यो, नयाँ कमिटी,
त्यो कमिटीले के गर्थ्यो, जो चाहिँ शूद्र हुन्थ्यो त्यो शूद्रलाई चाहिँ ब्राह्मणमा, ब्राह्मणलाई शूद्र बनाउने कामहरू हुन्थ्यो। सो वर्ण चाहिँ वंशानुगत थिएन। दोस्रो स्टेजमा आइसकेपछि गुरुकुलको अवधारणा आयो र गुरुकुल भइसकेपछि गुरुकुलमा 12 वर्षसम्म तपाईको के हुन्थ्यो भन्दाखेरि अध्ययन हुन्थ्यो। 12 वर्षपछि ग्रेजुएट भइसकेपछि तिनीहरूलाई समाज जीवनमा काम गर्नको लागि एउटा वर्ण निर्धारण हुन्थ्यो। त्यो वर्ण निर्धारण पनि मान्छेको योग्यता अनुसार, मान्छेको क्षमता अनुसार स्वतन्त्र रूपमा चाहिँ हुने चलन थियो। तेस्रो स्टेजमा के भयो भन्दाखेरि यसबाट ब्राह्मणहरूमा के एउटा डर पैदा भयो। डर के पैदा भयो भन्दाखेरि उसको बच्चा पनि शूद्र हुने भयो। त्यसले गर्दाखेरि गुरुकुलमा जुन गुरुलाई जुन वर्ण निर्धारण गर्ने सत्ता थियो, अधिकार थियो, त्यो अधिकार चाहिँ खोसेर त्यो अधिकार चाहिँ मान्छेको अथवा बच्चाको चाहिँ पितालाई अथवा फादरलाई दियो र फादरबाट तपाईको जेनो लगाउने कामहरू भइसकेपछि हरेक पिताले आफ्नो बच्चालाई आफ्नै वर्ण चाहिँ दिने स्थिति चाहिँ सुरु भयो र यहीबाट चाहिँ वर्ण चाहिँ वंशानुगत भएको देखिन्छ। र यो तलको लिङ्क हेर्नुभयो भने मैले अस्ति नै एउटा आर्टिकल लेखेको थिएँ, वर्ण कसरी वंशानुगत भए भन्ने कुरा तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसपछि अलिकति अब फास्ट गर्छु। अब त्यसपछि आयो ग्रेडेड इनइक्वालिटीको कुरा। ग्रेडेड इनइक्वालिटीको कुरा चाहिँ एकदमै क्रक्स छ, हामीले बुझ्नुपर्ने कुरा। यसको चाहिँ के देखिन्छ भन्दाखेरि ब्राह्मणवादीहरू समानता असमानताबाट मात्रै सन्तुष्ट भएन। उसले के गर्यो भन्दाखेरि त्योभन्दा अझै पर गएर ग्रेडेड इनइक्वालिटी भनेको क्रमिक असमानताको सिद्धान्त चाहिँ लागू गर्यो। त्यो क्रमिक असमानताको सिद्धान्त के हो भन्दाखेरि इट्स अ एसेन्डिङ स्केल अफ कन्टेम्प्ट एन्ड डिसेन्डिङ स्केल अफ हेट्रेट भन्छन्। मतलब ऊपर चाटो नीचे काटो को सिद्धान्तमा रहेर यो ग्रेडेड स्थापित गर्यो। यसलाई सजिलै ढङ्गले बुझ्नको लागि के देखिन्छ, एउटा उदाहरणको रूपमा के देखिन्छ भन्दाखेरि तपाईको अनुलोम र प्रतिलोम विवाहको ब्राह्मणवादी विवाह नियममा के देखिन्छ भने अनुलोम विवाह एउटा हुन्छ, प्रतिलोम विवाह एउटा हुन्छ। अनुलोम विवाहमा के हुन्छ भन्दाखेरि ब्राह्मणको केटाले अथवा पुरुषले चाहिँ आफूभन्दा तल क्षेत्री, वैश्य र शूद्रको केटी प्राप्त गर्ने अधिकार हुने, तर आफ्नो घरको केटी अथवा महिलालाई चाहिँ क्षेत्री, वैश्य र शूद्रलाई नदिने भन्ने कल्चर चाहिँ सुरु भयो। मतलब के भयो भन्दाखेरि ब्राह्मण चाहिँ बाँकी तीनवटै वर्णको महिलासँग बिहा गर्न पाउने, तर ब्राह्मणको छोरी चाहिँ आफ्नो छोरी चाहिँ बाँकी तीनवटा वर्णलाई नदिने। नदिइसकेपछि के भयो भन्दाखेरि क्षेत्रीले इक्जाम्पलको रूपमा क्षेत्रीको लागि पनि ब्राह्मण के भयो त क्षेत्रीले पनि ब्राह्मणको त्यो अधिकार असन्तुष्ट थिए, तर असन्तुष्ट भए पनि क्षेत्रीय वैश्य र शूद्रसँग सँगै सङ्गठित भएर ब्राह्मण विवाह नीतिको विरुद्धमा विद्रोह गरेन। किन गरेन भन्दाखेरि यदि गरेको भए के हुन्थ्यो, उसको त ब्राह्मणको हैसियत क्षेत्रीलाई प्राप्त हुन्थ्यो, तर एट द सेम टाइम के भन्दाखेरि शूद्र र वैश्यलाई पनि समान हैसियत चाहिँ प्राप्त हुन्थ्यो त्यो आन्दोलनबाट। त्यसबाट के भयो भन्दाखेरि शूद्र र ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रको चाहिँ फाइदा हुन्थ्यो, आफू अपग्रेड भएर जान्थ्यो, तर क्षेत्रीले पनि तल झर्नुपर्ने स्थिति भयो। त्यो भइसकेपछि यहीँनिर के भन्छन् त लाभ र हानिको सिद्धान्त चाहिँ ग्रेडेड इनइक्वालिटी भन्ने विचारमा चाहिँ राखियो। लाभ र हानिको सिद्धान्त चाहिँ काम गर्छ। अन्याय र अत्याचारमा लाभ र हानिको चाहिँ अहिले हामीले रुकुमको घटना पनि हेर्न सकिन्छौँ। रुकुमको घटना के हो भन्दाखेरि क्षेत्रीको छोरी दलितको छोरासँग भएको प्रेम, त्यो प्रेममा के देख्यो भन्दाखेरि यही प्रतिलोम विवाहको कुरा चाहिँ आयो। प्रेम त गरियो, तर प्रेमले विवाहमा रूपान्तरण हुनु भनेको के हो, प्रतिलोम विवाह हो। प्रतिलोम भनेको के हो भने ब्राह्मणको अथवा क्षेत्रीको छोरी चाहिँ दलितको घरमा छोरासँग बिहा हुनु पर्यो। त्यो भनेको त शास्त्रको विरुद्धको कुरा हो। यो शास्त्रको विरुद्धको कुरा भइसकेपछि यहीँनिर के भन्छ, क्षेत्रीहरूले अरूसँग पनि मिलेर उहीँको हत्याकाण्ड गरे। त्यो हत्याकाण्ड कारण के हो भन्दाखेरि त्यो चाहिँ ग्रेडेड इनइक्वालिटी भित्र जुन लाभ हानिको सिद्धान्त छन्, घृणाको जुन सिद्धान्त छन्, त्यो चाहिँ देखिन्छ। र त्यो कुरा चाहिँ इन प्रिन्सिपलमा पनि तपाईँको के देखिन्छ भन्दाखेरि असमानतालाई बुझ्नको लागि सजिलो छ। असमानता भित्रै तपाईँको विद्रोहको एउटा बिउ हुन्छ, किनकि त्यसमा असन्तुष्टिहरू हुन्छन्। असमानताभित्र इन जेनरलको इनइक्वालिटीभित्र त ग्रेडेड इनइक्वालिटीमा के हुन्छ भन्दाखेरि त्यो असन्तुष्टिसम्म पनि आउँदैन।
र असन्तुष्टिसम्म नभइसकेपछि हरेक मान्छेमा के हुन्छ भन्दाखेरि तपाईँको मधेसको कुराकानी गरियो भने मधेस पनि जस्तै यादव भनेको ब्राह्मणवादबाट निचा तल छ, तर ऊ दलित भन्दा माथि छ। तर उसलाई के छ भन्दाखेरि म दलित भन्दा माथि छु भन्ने कुरामा उसले फाइदा देख्छ, तर म चाहिँ ब्राह्मण भन्दा तल छु भन्ने कुरा घाटा देख्छ। तै पनि त्यो विद्रोह गर्न चाहिँ ब्राह्मणवादको विरुद्धमा विद्रोह गर्दैन। कुराकानी के देखिन्छ भन्दाखेरि इक्वालिटीले के गर्यो भन्दाखेरि विद्रोह गर्ने जुन ब्राह्मणवादको विरुद्धमा जुन विद्रोह गर्ने जुन बिउ थियो त्यो बिउलाई नै किल गरिदियो। त्यसले गर्दाखेरि जात व्यवस्थाको विरुद्धमा अथवा ब्राह्मणवादको विरुद्धमा क्षेत्री वैश्य शूद्र चाहिँ किन सङ्गठित भएन, किन गोलबद्ध भएन, किन चाहिँ मोर्चाबन्दी हुन सकेन भन्दाखेरि यो भित्र मुख्य रूपमा यो क्रमिक असमानताको सिद्धान्त र त्यो भित्र लुकेर बसेको लाभ र हानिको सिद्धान्तले चाहिँ काम गरेको छन् र सबै चाहिँ आफ्नो पोजिसनभित्र तपाईँको रमाइराखेको छन् र कोही न कोही भन्दा म माथि छु, कसै न कसैमा म तल छु भन्ने विचारधाराले काम गरेको देखिन्छ। तर एउटा चाहिँ ब्राह्मण भनेको के छ भन्दाखेरि ब्राह्मणले वैश्य शूद्र र क्षेत्रीकोलाई दास बनाउन पाउने, तर ब्राह्मण क्षेत्रीले ब्राह्मणलाई दास बनाउन नपाउने भनेपछि त्यो कुरा चाहिँ यहाँनिर प्रष्ट यो ग्रेडेड इनइक्वालिटीले गर्दाखेरि देखिन्छ। यही ग्रेडेड इनइक्वालिटीको कारणले के देखियो भन्दाखेरि जात व्यवस्थाको विरुद्धमा चाहिँ विद्रोह चाहिँ हुन सकेन। दलितभित्र पनि जात व्यवस्था छन्, गैर दलितभित्र पनि जात व्यवस्था छन्। सो मूलभूत रूपमा दलित गैर दलितको बाइनरीको कुरै होइन, यो कुरा के हो त जात व्यवस्थाले गर्दाखेरि जातभित्र सङ्गठित हुने, जात बाहिर तपाईँ सङ्गठित हुने मौका चाहिँ दिएन। तर यसको मतलब के त विद्रोह हुँदैन त भन्दा विद्रोह हुन्छ। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि अम्बेडकर र कान्छीरामको एउटा सोसियो पोलिटिकल थ्योरी छन्, त्यसको त्यो विचारधाराबाट चाहिँ विद्रोह चाहिँ सम्भव छ। त्यो भनेको के हो भन्दाखेरि जो शूद्र छ, जो मूल निवासी छ यहाँको, त्यो मूल निवासीको भित्र जुन जात व्यवस्था छन् त्यहाँ जात होइन जमात निर्माण गरौँ भन्ने कुरा चाहिँ आन्दोलनको एउटा रणनीति हुन सक्छ। र त्यहाँनिर तपाईँको मूल निवासीलाई सङ्गठित गर्ने बहुजन समाज, बहुजन हिताय, बहुजन सुखायको कुराहरू बुद्धले भनेको कुरा हो। र त्यहाँबाट तपाईँको अहिलेको एडल्ट फ्रेन्चाइजमा यो कुरा चाहिँ व्यवस्था परिवर्तनको कुरा चाहिँ गर्न सकिन्छ। त्यो भनेको शूद्रलाई चाहिँ सङ्गठित गर्ने, राजनीतिक रूपमा तपाईँको कन्स्टिट्युएन्सीहरू डेभलप गर्ने र त्यसपछि एडल्ट फ्रेन्चाइजको माध्यमबाट सत्ता चाहिँ प्राप्त गर्ने, सत्ता प्राप्त गरिसकेपछि जात व्यवस्थाको विनाश गर्ने, ब्राह्मणवादी प्रतिसत्ताको विनाश गर्ने र समाजमा तपाईँको समानता, स्वतन्त्रता र भाइचारा चाहिँ निर्माण गर्ने चाहिँ कुराकानी चाहिँ देखिन्छ। हो यति नै हो मैले चाहिँ आज चाहिँ यहाँ बोल्नुपर्ने कुराकानीहरू। र अब केही क्वेसन एन्सर छ भने त्यो गरौँ, त्यसपछि हामी चाहिँ अरू कुरा चाहिँ गरौँ। हस्, धन्यवाद। थ्याङ्क यू दाइ। स्क्रिन सेयर अफ गरिदिनु दाइ। स्क्रिन सेयर अफ स्क्रिन सेयरको अफ गरिदिनु दाइ तपाईँको। माथि सिजन मलाई रातो बलेको छ भने। थ्याङ्क यू दाइ, भयो। धेरै धेरै धन्यवाद राज दाइलाई, जुन निकै हाम्रो समाजमा देखिने विषयवस्तुलाई निकै स्पष्ट र सुन्दर ढङ्गबाट आफ्नो प्रस्तुतिमा प्रस्तुत राख्नुभयो। साथीहरू, अब हामी क्वेसन एन्सरको सिरिजमा प्रवेश गरेका छौँ। साथीहरू, अब दाइलाई जुन दाइले गर्नुभएको प्रेजेन्टेसनको आधारमा रहेर तपाईँहरूले क्वेसन राख्न सक्नुहुनेछ। साथीहरू, परिचयसहित एकदमै विषयवस्तुमा केन्द्रित भएर के अरे त्यसको डिस्क्रिप्सन नगरिकन एकदमै क्वेसन टक्क क्वेसन सोध्नको लागि तपाईँहरूलाई आग्रह गर्दछु। साथीहरू, म प्रश्न सोधौँ? ओके ओके सर नमस्ते, मेरो नाम सागर देवगिरी। म चाहिँ रामकोट पहिला माथि रामकोट भन्दाखेरि नागार्जुन नगरपालिकामा रामकोटमा बस्छु। सरलाई मेरो प्रश्न चाहिँ मेरै कास्ट सम्बन्धी छ होइन सर। हामीलाई चाहिँ 10 नामी भन्छन्। अब सरले चाहिँ अहिले जुन रूपमा भन्नुभयो ब्राह्मण
क्षेत्री शूद्र वैश्य भनेर, अनि 10 नामी चाहिँ यी 4वटै भित्र पर्दैनन् भनेर विभिन्न थरी कुराहरू भइरहेछ होइन। अनि यही कास्टलाई चाहिँ समाजमा विभिन्न दृष्टिकोणले हेरेको मैले देखिरहेको छु। म पनि सोसियोलोजी स्नातकोत्तर तह सोसियोलोजीमा उत्तीर्ण गरेको मैले पनि। अनि यसमा चाहिँ तपाईँ काठमाडौँमा चाहिँ अर्कै तरिकाले, काठमाडौँ भ्यालीभित्र चाहिँ अनि भ्यालीभन्दा बाहिर अर्कै तरिकाले हेरेको देखेको छु। मेरो प्रश्न चाहिँ सरलाई, सरले चाहिँ 10 नामी सम्प्रदाय को के बुझ्नु भएको छ, मलाई हल्का के बुझाइदिन सक्नुहुन्छ भनेर। हस्, धन्यवाद। सर हजुर प्रश्न एकमुष्ट राखौँ न प्रश्न। हुन्छ हुन्छ, क्वेसन एन्सर दिन सजिलो हुन्छ कि। अब क्वेसन राखौँ। अब दाइ पहिला क्वेसन लियौँ, त्यसपछि एन्सर दिनु होला दाइ है। राज दाइ हुन्छ हुन्छ। विवेक भाइ। हजुर दाइ। हो दाइ ल ओके दाइ। सर नमस्कार। हाम्रो महाराज नमस्ते। आजलाई म दिलीप विक्रम लिम्बू है। मेरो खास गरेर 5 तर म एन्थ्रोपोलोजी विद्यार्थी सर है। सरको एकदम राम्रो लाग्यो प्रस्तुति। तर सरले अलिकति यो जस्तै सरले यो धेरै यो कास्टमा चाहिँ यो भारतवर्ष अथवा हिन्दू वर्षको धेरै सरले भन्नुभयो होइन। अलिकति त्यसमा चाहिँ लास्टमा नेपालको बारे पनि अलिकति भनि भए अझै राम्रो हुन्थ्यो कि भन्ने मेरो सरले जिज्ञासा एउटा मेरो आफ्नो सक्छ। किनभने यो भारतवर्षको जुन यो कास्ट सिस्टम र नेपालमा अहिले जो प्र्याक्टिसमा रहेको कास्ट सिस्टममा के अन्तर छ। जस्तै भारतवर्षमा जुन एउटा अकुपेसनको आधारमा ब्राह्मण क्षेत्री भनेर जुन गरेको थियो, क्याटेगोराइज गरेको थियो, नेपालमा क्षेत्रीभित्र जुन खस नेपालले चाहिँ त्यो क्षेत्रीले कसरी बुझेको छन् होइन। किनभने मैले जहाँसम्म लाग्छ त्यो भारतवर्षको कास्ट सिस्टम प्र्याक्टिसेस र नेपालको कास्ट सिस्टमको प्र्याक्टिसमा चाहिँ धेरै फरक होला जस्तो लाग्छ। अनि अर्को चाहिँ अछुत आदिवासी सरले भन्नुभएको छ, यो अछुत आदिवासी चाहिँ खास अलिकति म प्रश्न भएन कि त्यसले भनेको चाहिँ के होला। यति नै हो। थ्याङ्क यू। हजुर हजुर राख। नमस्ते, म चाहिँ देवराज गुरुङ। भने तपाईको मतवाली हुनेदेखि लिएर ती सबैमा तपाईको जात व्यवस्था चाहिँ निर्माण गरेको त आयोगै बनाएर गरेको छ नि त हैन, जयस्थिति मल्लको टाइममा। सो त्यो यहाँबाट स्टेटले इम्पोज गरेको कुराकानी हो। मूलभूत कुराकानी के हो भन्दाखेरि आदिवासी जनजाति, दलित, कन्भर्टेड माइनोरिटिज र ओबीसी यो सबै यहाँको मूल निवासी हो, जो चाहिँ वर्ण व्यवस्थाभित्र छैन, जो सवर्ण छैन। हामीले बुझ्नुपर्ने कुरा सवर्ण र अवर्णको कुरा हो। सवर्ण को हो भन्दाखेरि जो आर्य हो, जो बाहिरबाट आए। तर यहाँ कुराकानीको जस्तै आर्यहरू तपाईको यहाँको मूल निवासी होइन, यहाँको नागरिक हो, मानव हो, तर मूल निवासी चाहिँ होइन है भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने स्थिति छ। तर यहाँको शूद्रहरू के छ त भन्दाखेरि शूद्र भन्न बित्तिकै म के भन्छु, जनजाति, दलित, ओबीसी र कन्भर्टेड माइनोरिटिज आएर शूद्राज। सो शूद्र जो चाहिँ अवर्ण हो त्यो चाहिँ यहाँको मूल निवासी पनि हो, यहाँको नागरिक पनि हो। तर ब्राह्मणहरू, खस आर्यहरू यहाँको मूल निवासी होइन, तर नागरिक हो, नागरिक हक हुन्छ भन्ने उसको कुराकानी हुन्छ। तर अब यो कुरा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसले चाहिँ बुझ्न जरुरी छ। र त्यसपछि के भयो भन्दाखेरि जसले एकछिन बस्नु अनि त्यसपछि के देखिन्छ भन्दाखेरि जो चाहिँ तपाईको अन्तिमसम्म लडे त्यसलाई चाहिँ अछुत बनाए, जो चाहिँ आत्मसमर्पण गरे, जस्तै ओबीसी भनेको तपाईको पिछडा वर्ग जो छ त्यो आत्मसमर्पण गरे,
आत्मसमर्पण गरिसकेपछि उसलाई टचेबल बनाए र जो चाहिँ लड्दा लड्दै आत्मसमर्पण पनि गरेन, हार पनि खाएन, तर जङ्गलतिर गयो, त्यो जनजाति भयो के। त्यो सबै मूल निवासीको 3 क्याटेगोरी चाहिँ तपाईँको अम्बेडकरको लिटरेचरहरूबाट तपाईँले हेर्न सक्नुहुन्छ। यो कुरा हो। दोस्रो कुरा, अब सागरजीको जुन प्रश्न छन्, अब यो पर्टिकुलर दशनामीको सन्दर्भमा जुन कुराकानी छन्, अब दशनामीको कुराकानी हेर्दाखेरि नेपालको कन्स्टिट्युसनले परिभाषित गरिसकेको देखिन्छ। खसारे भनेको को भन्दाखेरि, खसारे भनेको तपाईँको त्यसमा दशनामी, गिरी, पुरी, दशनामी, आर्य भनेर तपाईँको परिभाषित गरेको स्थिति छ। तर कुराकानी के हो भन्दाखेरि, न मैले मेरो चोइसले कास्ट चाहिँ रोजे हैन, लोकतन्त्र त हामीले मान्यौँ, तर आमा बुवा छनौट गर्ने अधिकार हामीलाई छैन। त्यसले गर्दाखेरि जे कास्ट छ त्यो बायोलोजिकल एक्सिडेन्ट हो, बायोलोजिकल एक्सिडेन्ट इन सोसियल स्ट्रक्चर हो। त्यही भएर यो व्यक्तिगत कुरै होइन। ब्राह्मणवाद भनिसकेपछि त्यो आइडियोलोजी हो। त्यो आइडियोलोजी के हो भने एन्टी ह्युमन हो, एन्टी वुमेन हो, एन्टी दलित हो, एन्टी जनजाति हो हैन, र एन्टी नेसन पनि हो। किनभने कास्ट के भन्दो रहेछ भन्दाखेरि, कास्ट इज एन्टी नेसन एन्ड एन्टी सोसियल भन्दो रहेछ हैन। मतलब जात रहेसम्म न राष्ट्र निर्माण हुन्छ, जात रहेसम्म न तपाईँको समाजको निर्माण हुन्छ। सो कास्ट एन्टी सोसियल हो, एन्टी नेसनल हो। त्यही भएर एन्टी हटाइदिएपछि नेसनल हुन्छ, सोसियल हुन्छ। त्यो एन्टी भनेको कास्ट हटाउने हो। सो एनालिसन अफ कास्ट भनेको बाबा साहेबले लेखेको कारण त्यो हो कि एनालिसन अफ कास्ट इज मस्ट, किनकि जात व्यवस्था र लोकतन्त्र सँगसँगै जान सक्दैन, दुईटै कन्ट्राडिक्टिङ विचार हो। जातले इनइक्वालिटीको कुरा गर्छ, लोकतन्त्रले इक्वालिटीको कुरा गर्छ। जातले इन्जस्टिसको कुरा गर्छ, लोकतन्त्रले जस्टिसको कुराकानी गर्छ। तर यहाँनिर के भन्छन्, कास्ट र डेमोक्रेसीलाई सँगसँगै लिएर जाने प्रयास गरेको छ। त्यसले गर्दा के हुन्छन्, कास्टिस्ट डेमोक्रेसी मात्रै हुने हो हैन। त्यसले गर्दाखेरि हामीले कुराकानी के भन्दाखेरि, जुन विचारधारा हाम्रो दिमागमा छन्, हाम्रो व्यवहारमा छ, त्यो व्यवहारबाट प्रमाणित हुने हो को चाहिँ ब्राह्मण हो होइन भन्ने कुरा चाहिँ देखिन्छ। सो र मूलभूत रूपमा के देखिन्छ भन्दाखेरि, संसारभरि तपाईँको वाल्टियरहरू जन्मे तपाईँको युरोपतिर, तर हामी कहाँ तपाईँको कास्टलाई एनालिट गर्ने विषयमा, जात व्यवस्थालाई विनाश गर्ने सन्दर्भमा सवर्णले कहिले नेतृत्व लिन सकेन। र त्यो विरासत हेर्नुभयो भने तपाईँको त्यो मनुदेखि लिएर पछिल्लो समयको तपाईँको जे जति तपाईँको सवर्णहरूको जुन विरासत छन्, कसैले पनि तपाईँको इक्वालिटीको जस्टिसको कुरा गरेन। तर बुद्धदेखि अम्बेडकरसम्म, अम्बेडकरदेखि कान्सीरामसम्म र यो लिगेसी हेर्नु भने सबले इक्वालिटीको कुरा, जस्टिसको कुरा, फ्रेटर्निटीको कुरा, ब्रदरहुडको कुरा, सिस्टरहुडको कुरा गरेछन्। सो त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ यसरी हामीले बुझ्नुपर्छ। र दशनामीको कुराकानी गर्दाखेरि कास्ट भनेको बायोलोजिकल एक्सिडेन्ट हो, हाम्रो रोजाइ होइन, हाम्रो चोइस होइन। तर कास्टको जुन माइन्डसेट छ, जुन प्रिभिलेज छ, त्यो प्रिभिलेज यदि हामी उपभोग गर्छौँ भन्ने त्यो प्रिभिलेज चाहिँ हामीले छोड्नुपर्छ भन्ने कुरा। सर म एउटा प्रश्न म थप्नु सर। हजुर हजुर एउटा है सरले एउटा मात्रै सर है। सरले भन्नुभयो नि यो के अरे नेपालका आदिवासी जनजातिहरूको जुन बिचको जुन एउटा स्ट्रक्चर छ नि होइन, जुन हायरार्की स्ट्रक्चर छ, डिस्क्रिमिनेसन छ, त्यसलाई हिन्दुज कास्ट सिस्टमसँग, कास्ट सिस्टमको आँखाबाट हेर्दाखेरि कतिको न्यायपूर्ण हुन्छ होला। जस्तै होइन, सरले भन्नुभयो नेवार, मेरो आवाज सुनिन्छ सर? सुनिन्छ सुनिन्छ। नेवारमा कास्ट प्र्याक्टिसेस छ होइन, जस्तै नेवारमा देखिन्छ। तर नेपालका सबै आदिवासी जनजातिहरूको चाहिँ नेवारको जस्तो नहुनु देखिँदैन पनि, किनभने नेपालका कतिपय आदिवासी जनजातिहरूमा चाहिँ, कतिपय हिमालयन जातिहरूमा चाहिँ पनि केही विभेदहरू, केही डिस्क्रिमिनेसन भेटिन्छ। त्यो डिस्क्रिमिनेसनलाई चाहिँ, त्यस्ताहरूलाई चाहिँ यो हिन्दुज कास्ट प्र्याक्टिस अथवा हिन्दुजको आइडियोलोजीबाट, हिन्दुज कास्टको आइडियोलोजीबाट हेर्दाखेरि कतिको न्यायपूर्ण हुन्छ भन्ने त्यो मेरो सरले एउटा मेरो प्रश्न। अनि अर्को प्रश्न सरले मैले अघि गरेको थिएँ नि, जस्तै नेपालको कास्ट सिस्टम प्र्याक्टिस र के अरे महाभारत के भन्छ, यो भारतवर्षको यदि एउटै समानता हो भने, सरले एउटा इक्जाम्पल के दियो भने, मैले पढे अनुसार भारतवर्षमा चाहिँ
छेत्री भनेको त्यहाँको ब्रेभ र त्यो राजा हो है। जस्तो लाग्छ छेत्रीको स्ट्याटस हाई हुन्छ, ब्राह्मण भनेको त्यहाँको प्रिस्ट हो होइन, त्यो चाहिँ राजाको छेत्रीको प्रिस्ट हो होइन। तर नेपालको कुरा गर्ने भने नेपालमा त छेत्रीभन्दा ब्राह्मणको स्ट्याटस हाई हुन्छ। अनि अर्को तपाईँ अघि सरले वैश्य भन्नुभयो, त्यो वैश्य चाहिँ नेपालमा कसले वैश्य मान्ने होला होइन। अनि अर्को तपाईँको सरले अघि शूद्र जाति भन्यो नि, अब नेपालको कन्टेक्स्टमा चाहिँ जनजातिले चाहिँ शूद्रको रूपमा चाहिँ हेर्ने हो हेरिया छैन, अलिकति प्रश्न पार्नु पनि छ। थ्याङ्क यू। ओके, यसमा के छ भने सरले भनेको कुराहरूमा एउटा जसलाई हामी हिन्दू भनेका छौँ नि, त्यो हिन्दू भन्ने कुरा चाहिँ के छ भन्दाखेरि इट्स अ मिथ होइन। हिन्दू शास्त्रहरू जे जति छ 4वटा वेद छ, पुराण छ, स्मृतिमा कुराकानी गऱ्यो मनुस्मृति, नारायण स्मृति छन्, महाकाव्यको कुराकानी गऱ्यो महाभारत रामायणहरू महाकाव्यहरू छन्। यी शास्त्रहरूमा हिन्दू भन्ने शब्द कतै लेखेको छैन है। एउटा हामीले प्रश्न हुनुपर्ने कुरा कि सवर्ण ब्राह्मणवादका जे जति शास्त्रहरू छन् ती शास्त्रहरूमा हिन्दू भन्ने शब्द कतै प्रयोग भएको छैन। त्यसले गर्दाखेरि जसलाई हामी हिन्दू धर्म भनेका छौँ त्यो गलत हो क्या। एउटा कुरा म त च्यालेन्ज गर्छु नि, न महाभारतमा हिन्दू शब्द लेखेको छ, न रामायणमा हिन्दू शब्द लेखेको छ, न वेदमा हिन्दू शब्द लेखेको छ, न पुराणमा हिन्दू शब्द लेखेको छ, र हिन्दू भनेको न संस्कृत शब्द छ न हिन्दी शब्द छ। अब रह्यो भने हिन्दू के हो त भन्दाखेरि, हिन्दू के हो भन्दाखेरि जब मुगलहरू तपाईको भारतवर्षमा आइसकेपछि बहुदेवतावादी सवर्णहरू जसलाई ब्राह्मण हामी भन्छौँ आर्यहरूलाई देखिसकेपछि उनीहरूलाई कन्क्वेयर गरिसकेपछि डेरोगेटरी सेन्समा गालीको रूपमा दिएको नाम हो हैन। सो हिन्दू भनेको तपाईको संस्कृतको शब्द यो गाली हो। अब गालीलाई के गर्यो भन्दाखेरि यिनीहरूले एउटा फ्रेमवर्क बनायो। त्यो फ्रेमवर्कमा के हो भन्दाखेरि तपाईको शूद्र यहाँको मूल निवासी बहुजनहरूलाई माथि हिन्दू भन्ने एउटा के भन्दा पोलिटिकल वेपन भयो, हतियार भयो, सो राजनीतिक हतियार भयो। त्यसले गर्दाखेरि सिम्पल एउटा कुरा आदि हिन्दू भनिसकेपछि तपाईको त्यो धर्म होइन, मूलतः मौलिक रूपमा के भने सवर्ण ब्राह्मणवाद हो। लिटरली भयो भने सवर्ण ब्राह्मणवाद। त्यही भएर इन्डियामा डाक्टर अम्बेडकरले इन्डिया द्याट इज भारत भनेर लेख्यो। किन इम्फेसिस गर्यो भने संविधानमै इन्डिया द्याट इज भारत अथवा भारत द्याट इज इन्डिया भनेर लेख्यो, कहीँ हिन्दुस्तान लेखेन। हिन्दुस्तान भन्नु भनेको गैर संवैधानिक शब्द हो हैन। तर त्यसलाई सांस्कृतिक रूपमा त्यसलाई के एउटा फ्रेमवर्क चाहिँ हिन्दू सवर्ण ब्राह्मणवादहरूले चाहिँ बनाए। अब रह्यो कुरा चाहिँ अब म कुराकानी के गर्छु भन्दाखेरि जो यहाँ शूद्र अथवा मूल निवासीहरू भए ती मूल निवासीहरूको तपाईको इन्डियाको परिभाषामा हेर्नुभयो भने इन्डियामा शूद्र कसलाई भन्छ भन्दाखेरि अथवा मूल निवासी कसलाई भन्छ भन्दाखेरि एउटा एसटी भन्छन् शेड्युल्ड ट्राइब हो, त्यसपछि एससी भन्छन् शेड्युल्ड कास्ट, त्यसपछि ओबीसी भन्छन् अदर ब्याकवर्ड कास्ट एन्ड कन्भर्टेड माइनोरिटिज। कन्भर्टेड माइनोरिटिज भनेको मुगलहरू आइसकेपछि बाई फोर्स स्टेटको पावरबाट तपाईको मुस्लिम भए, तर मुस्लिममा पनि तपाईको मूल निवासीहरू कन्भर्टेड भए। त्यस्तै अहिले तपाईको क्रिस्चियनहरू कन्भर्ट भइरहेछन् हैन। क्रिस्चियनमा मूल निवासीहरू जनजातिहरू कन्भर्ट भइराखेको छन्। सो कन्भर्टेड माइनोरिटिज सबै के हो त मूल निवासी यहाँका हुन्। यिनीहरू चाहिँ सवर्ण होइन, यहाँका मूल निवासी हुन्, यहाँका इन्डिजिनियस पिपल हुन्। त इन्डिजिनियस पिपलको क्याटेगोराइज गर्दाखेरि मैले अघि भने कि त्यो युद्ध हुँदै जाँदाखेरि तपाईको दलितहरूले अन्तिमसम्म लडे, जसलाई अहिले दलित भन्छौ नि। दलित शब्द भनेको त दलित पेन्थरले ल्याएको हो इन्डियाबाट हैन। अब दलित र गैर दलितको बाइनरी भनेको जनजातिलाई दुश्मन बनाउने हो नि त। यो त ब्राह्मणवादी विचारधारा हो दलित भन्ने। हामी त मूल निवासी हो। अब दलित भनिसकेपछि गैर दलित भनिसकेपछि जनजातिले पनि दुश्मन बनायो। सो यो तपाईको के हो त यो राजनीति हो हेर्नुस् हैन। त्यसले गर्दाखेरि यहाँका मूल निवासीहरूलाई कसैलाई अनटचेबल बनाए, कसैलाई टचेबल बनाए, कसैलाई वनवासी बनाए, जसलाई इन्डिजिनियस पिपुल्स भन्छौँ हामीले, र कन्भर्टेड माइनोरिटिज। यो चारवटा यहाँका के छ त मूल निवासीहरू हुन्। यी मूल निवासीको बीचमा एकता हुनुपर्छ, किनकि अनि नयाँ ढङ्गले आफ्नो रिभाइटलाइज गर्नुपर्छ आफ्नो आइडेन्टिटीलाई।
सो मूल निवासी विचारधाराबाट तपाईलाई के हुन्छ त तपाईको यहाँको मूल निवासी हो र संगठित हुने कुरा तपाईको बहुजन हिताय बहुजन सुखाय भन्ने विचारधारा यहाँबाट आउँछ तपाईलाई एउटा हो। अब जे जति अहिले हामीले पढाइएको छन् जे जति हामी पढेका छौं ती सबै कुरामा धेरै कन्फ्युजनहरू छन् हैन र नेपालमा कुराकानी गर्यो भने नेपालमा जुन किसिमको तपाईको इन्डिजिनियस पिपुल्स भनौं न म चाहिँ मधेसको मान्छे हैन म चाहिँ हिन्दू वर्ण व्यवस्थालाई चाहिँ बाइ फोर्स मान्न बाध्य भए राज्यको आतंकले गर्दाखेरि हैन मेरै छिमेकी तपाईको धानुक छ मण्डल छ उले पनि मैथिली बोल्छ म पनि मैथिली बोल्छु उसको कल्चर मेरो कल्चर सबै बराबर छ तर ऊ आदिवासी जनजाति भए म चाहिँ दलित भए हैन ऊ पनि सारा संस्कार सो यहाँ तपाईको के छ त्यो पोलिटिकली तपाईको बद्री मण्डल भइसकेपछि यसलाई जनजातिमा हाल्दियो भनेर हाल्दिएको कुराकानी हो त्यो एडहोक हो के सो मूल रूपमा के हो त भने दलित त्यसपछि ओबीसी त्यसपछि जनजाति आदिवासी र कन्भर्टेड माइनोरिटिज दे आर मूल निवासी फर्स्ट सेटलर र यो मूल निवासीलाई ब्राह्मणहरूले के गरे भन्दाखेरि जातको आधारमा टुक्रा टुक्रा बनाए हैन जातको आधारमा टुक्रा टुक्रा बनाएर एक जात अर्को जातको बीचमा तपाईको ग्रेडेड इनइक्वालिटीको बिउ रोपे ग्रेडेड इनइक्वालिटी भइसकेपछि हामीलाई जब जातको आधारमा टुक्रा गरिसकेपछि यो संगठित हुने कुरै होइन किनकि यसलाई वंशानुगत बनाइदिए वंशानुगत बनाइदिएपछि तपाईको जन्मबाट निर्धारण हुने भयो जनबाट निर्धारण भइसकेपछि ऊ अल्पजन भएर पनि 3000 वर्षदेखि शासक भयो सो अब त शासक हुने कुरा त एडल्ट फ्रेन्चाइजले गर्ने हो नि एडल्ट फ्रेन्चाइजले के भन्छ जो बहुजन हो ऊ सत्तामा जाओ त बहुजन बनाउनु पर्यो नि बहुजन समाज निर्माण गर्नु पर्यो नि त बहुजन भन्ने शब्द चाहिँ बुद्धले भने हो र छुवाछुत भनेको बुद्धिज्मसँग जोडिएको विषय हो दाइ टाइम सकिन लाग्यो कुराकानी के छ हजुर हजुर मेरो पनि सकियो ए ल थ्यांक यू दाइ धेरै धेरै धन्यवाद दाइ जुन तपाईले जुन हाम्रो यो 13औं सेसनलाई सफल बनाउनको लागि जुन रूपमा अमूल्य समय दिनुभयो त्यसको लागि हाम्रो जुन डिस्कसन टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु दाइ अन्तमा के रे 1-2 सेकेन्ड दाइ अब हामीसँग 2 मिनेट छ लास्टमा केही भन्नुहुन्छ दाइ राजकिशोर दाइ लास्टमा म के भन्छु भन्दाखेरि आयोजक तपाईलाई र सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु यो प्लेटफर्मको लागि यो ढंगको बहस चाहिँ जरुरी छन् बहसै छैन चर्चै छैन हामी कहाँ र हामी कहाँ यो पब्लिक डिबेटमा पनि यो बहसहरू छैन त्यसले गर्दा इतिहास त हामी बदल्न सक्दैनौं तर इतिहासलाई हेर्ने दृष्टिकोण बदल्न सक्छौं हैन सो इतिहासलाई मूल निवासी विचारधाराबाट हेरौं नयाँ ढंगले तपाईको इतिहासलाई दृष्टिकोणलाई हामीले हेर्न सक्यौ भने नयाँ ढंगले हामी समाजलाई अगाडि बढाउन सक्छौं र समय र यो सबै प्लेटफर्म दिनु भएकोमा म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद थ्यांक यू धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरुलाई सागर जी दिलविक्रम दाई पुकार सोल्टी वसुधा गुरुङ दिदी न होला दावा जी अञ्जना जी अनु जी देवराज जी सेतमान जी कमान जी रस जी लगायत सम्पूर्णलाई जुन हाम्रो यो निरन्तर रूपमा चलिरहेको यो सेसनलाई तपाईले उत्साहका साथ सफल बनाउनको लागि जुन सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौं हामी भोलि 8:15 मा हामी इन्टरनेशनल लको आँखाबाट जुन अहिलेको जुन इन्डिया नेपालको बोर्डरको इस्यु के छ त्यो विषयमा अन्तर्राष्ट्रिय लका अधिवक्ता हुनुहुन्छ एम कुमार योङजन उहाँसँग हामी भोलि भलाकसरी गर्नेछौं तसर्थ तपाईहरु पनि समय मिल्छ भने भोलिको सेसनमा पनि जोइन भएर सहभागी भइदिनु हुनको लागि विनम्र अनुरोध गर्दै आजको सेसन यही समापन भएको घोषणा गर्दछु र राजकिशोर रजक दाइलाई विशेष धन्यवाद दिन चाहन्छु दाइ आगामी सेसनमा हामी जोडिने छौं यो निरन्तर चलिरहने छौं त्यसका लागि आजको जुन सेसन सफल बनाउनको लागि जुन सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दाइ सम्पूर्ण धन्यवाद है थ्यांक यू नमस्ते भाइ थ्यांक यू बाय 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 नमस्ते